आज साथी गुड इवनिंग है अहिले चाहिँ म यहाँ घर आइपुगेको छु अघि तल डाइकमा पक्रेको दुई चारवटा माछाहरू स्पेसली एउटा त्यो बोर्डेड आज यहाँ क्लिन गर्नेछु क्याच क्लिन कुकको प्रोसेसमा अहिले हामी क्याच गरिसकेर पकाउने होइन के भन्छ क्लिन गर्ने प्रोसेसमा आइसकेको छ म यहाँ घरमा आइपुगेको छु भर्खरै होइन यहाँ माछा एक दुईवटा छ हजुरहरूलाई म क्लिनिङ गरेर देखाउनेछु र यसको पछाडि कुकिङको भिडियोहरू पनि ल्याउनेछु है त यही माछाको कुकिङ र कस्तो हुँदो रहेछ यो बुलेट सरी ब्याकग्राउन्ड म्युजिक मेरो बाबाआमा त्यहाँ गार्डनमा काम गरिराख्नु भएको छ यता मुनितिर पछाडितिर घाँस काट्ने मान्छेहरू घाँस काटिरहेको छ घाँस भन्नाले झार मसँग क्लिनिङको सामानहरूमा अब यो छ होइन फिले नाइफ भयो र अर्को अलिकति स्टडी नाइफ चाहिन्छ ठुलो माछाको लागि स्पेसली यो माछा ठुलो माछा र रफ स्केल छ भने चाहिँ धेरै केयर गर्नुपर्ने हुन्छ यो स्केलबाट फट्ट उछिट्यो भने आफूलाई काट्छ
Kayaknya that will not be fun. Hey, what up? Sir, careful dulu proses hati itu. Gini-gini. Tapi ada yang lebih baik. धेरै चौपट भएको कारणले चाहिँ यो रेड फिस यो रेड लाइनको ठ्याक्कै यताबाट दुई फिले बनाउनु पर्यो त्यही भएर म काटो सजिलो हुन्छ होइन ब्लड लाइन फलो गरेर मुन नाइफलाई अलिकति माथि यसो यसो पार्ने प्रेस गर्दैछु जसले गर्दा चाहिँ त्यो रेड मिट चाहिँ छालामै अडियोस् भनेर रेड मिट अलिकति फ्लेभर गेमी हुन्छ त्यही भएर स्ट्रङ भएको कारणले चाहिँ त्यति मिठो हुँदैन देख्न सक्नुहुन्छ अब यसलाई हल्का छिल्ने हो होइन अर्को फिले I had the vegan fish too. It was pretty big and we're gonna try this vegan fish, how it tastes. Hopefully it tastes good. You see guys, vegan fish tank. It was the one vegan fish. I had like maybe 7 or 8 like one of these. Thank you.
Yeah.